अर्को प्रब्लम हेरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि द प्रोडक्ट अफ Pramila's age 5 years ago with her age 10 years later is 1000. Her present age is yes question. पहिला सुरुमा छ 35 years, नेक्स्ट 5 years, अनि त्यस पछाडि 40 years र 33 years. 5 years होइन होला, 30 years है। ल अब यो क्वेसन पनि ठ्याक्कै अघि गरेको जस्तै नै छ, केही पनि फरक छैन है। प्रोडक्ट अफ प्रमिलाज एज 5 years ago। ल मानिलिउँ यो उसको प्रेजेन्ट एज हो। प्रेजेन्टमा चाहिँ उसको उमेर प्रमिलाको मैले पी भनेर सपोज गरेँ। अनि के भनेको छ 5 years ago। 5 years ago भने पछाडि के गर्नु पर्यो, ब्याक बिफोरतिर जानु पर्यो। कति ब्याक, 5 years ago को कुरा छ भनेदेखि हामीले पहिला हो नि त, बिफोरतिर जाने हो नि त, त्यसैले -5 लेख्नु पर्यो है। यो भनेको के हो त, प्रमिलाको अहिलेको एजबाट हामीले 5 वर्ष अगाडि जाँदाखेरि भनेको 5 वर्ष पहिला, 5 वर्ष बिफोरमा जाँदाखेरि के हुने भयो त, यो भनेको p-5 हुने भयो। र अर्को के भनेको छ 10 years later। 10 years later भनेको के हुने भयो, अब यहाँबाट 10 वर्ष हामी कतातिर जानु पर्यो त, 10 years later भनेपछि यतातिर 10 वर्ष यता। 10 years later भनेको यहाँनिर +10 गर्नु पर्यो। केमा +10 गर्ने, पीमा +10 गर्ने। गर्दाखेरि यो भनेको 5 वर्ष पहिलाको र यो भनेको 10 वर्ष पछाडिको, दुईटाको प्रोडक्ट कति हुन्छ अरे, इज 1000 भने पछाडि यो टाइम्स यो गर्दाखेरि कति आउनु पर्यो, 1000 आउनु पर्यो। भन्नुको अर्थ p-5 टाइम्स p+10 इज इक्वल टु 1000। क्वेसनले यही भन्न खोज्दैछ। अब यसलाई सल्भ गरौँ। क्वाड्रेटिक इक्वेसन हो। p टाइम्स p इज p स्क्वायर, p टाइम्स 10 इज 10p, $50,000 और p स्क्वायर यो दुईटामा काम गर्दाखेरि के हुने भयो, 10p 5p भन्छ 5p माइनस, अब योलाई यतापट्टि ल्याउँदाखेरि के होला, -50 -1000 भनेको कति हुने रहेछ, 0। और p स्क्वायर प्लस 5p माइनस 1050 इज इक्वल टु 0। अब हेर्नुहोस् त, अब यसमा हामीले क्वाड्रेटिक इक्वेसनमा छ है, क्वाड्रेटिक इक्वेसनमा हामीले के निकाल्नु पर्यो, यस्तो नम्बरहरू, दुईटा नम्बरहरू जसको सम आओस् 5 र प्रोडक्ट आओस् -1050 भनेको के हुन सक्ला त, 105 जस्तो भयो भनेपछि त्यहाँ 35 त्यहाँ और यो भनेको 30 र 35 हुन्छ है। और p स्क्वायर प्लस 35p माइनस 30p गऱ्यौँ भने हामीले के निकाल्न सक्छौँ त, यसरी लेख्न सकिन्छ नि है, 0, जसमा यो 5p लाई हामीले के बनायौँ त, यति बनायौँ। अब हेर्नुहोस् त, और p स्क्वायर, p कमन लिऊँ न हैन, यो दुईटाबाट p कमन लियो भने p प्लस 35 माइनस, अब यसबाट 30 कमन लियो भने पनि त्यही नै हुन्छ, p प्लस 35 नै हुन्छ। अब के गर्ने, p प्लस 35 र p प्लस 35 लाई हामीले कमन लियौँ भने के आयो त हामीसँग, यहाँबाट बाँकी रहेको p र यहाँबाट बाँकी रहेको -30 गर्दा आयो 0। अब यहाँबाट के भन्न सकिन्छ, इदर p प्लस 35 इक्वल टु 0 और p माइनस 30 इक्वल टु 0 है। कि यो 0 हुनु पर्यो, कि यो 0 हुनु पर्यो। और p इक्वल टु -35
अर पी इक्वल टु 30। अब उमेर हो, उमेर त कहिले नेगेटिभ हुने कुरो भएन, त्यसो भए हाम्रो एन्सर भनेको के हुने रहेछ त 30 नै हुने रहेछ। ल 30 लाई टिक लगाउने सकियो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के भनेको छ यहाँनिर, ल क्वेसन नम्बर, अर्को क्वेसन, 2 years ago a man's age was 3 times the square of his son's age if 3 years, if होइन इन हुनुपर्ने हो, in 3 years time his age will be 4 times his son's age. Their present ages are यहाँनिर हामीलाई अप्सन दिएको छ 15 years, 10 years, 7 years, 8 years, 5 years, 29 years। अब हेर्नुहोस् है, यसमा चाहिँ हामीले दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा भनेको सिम्पली सल्भ गर्ने, अर्को भनेको चेक गर्ने। चेक गर्नेमा के हुन्छ, अब यहाँनिर म्यानको एज र सनको एज भनेको छ होइन, एउटा जेनरल सेन्स पनि हामीले लगाउन सकिन्छ। अब 7 र 8 यस्तो 1 वर्षको फरक त हुँदैन बाउ छोराको उमेरमा, यो त हुँदै होइन, यसलाई काट्न सकियो। 15 र 10 5 वर्षको पनि खै सायदै नहोला है, 15 वर्षको हुनसक्छ, यो हुनसक्छ। अब चेक गरौँ, हाम्रो यो कमन सेन्सले हेरेर अलिकति सुइटेबल कुन लाग्छ त्यो दुइटालाई हामीले चेक गर्ने। पहिला म चेक गर्ने तरिका सिकाउँछु, अनि त्यस पछाडि लजिकल्ली सल्भ पनि गरौँला। अब हेर्नु चाहिँ के भनेको छ, मानिलिउँ उमेर धेरै भनेको फादरको हुन्छ बायोलोजिकल्ली होइन, यो भनेको फादरको एज हो भन्ने जस्तो हामीलाई लाग्छ, र यो भनेको छोराको उमेर हुनुपर्छ। अब क्वेसनले भनेको छ 2 years ago a man's age was 3 times the square of his son's age। 2 वर्ष अगाडि है, जस्तै फादरको अहिलेको उमेर 20, छोराको चाहिँ 5 years छ भनेदेखि क्वेसनले भनेअनुसार के भन्दैछ, म्यान्स एज वाज 3 times द स्क्वायर अफ हिज सन्स एज। 2 वर्ष अगाडि भनेपछि -2 गर्नु पऱ्यो, दुईटैमा 2 वर्ष अगाडिमा गर्दा भनेको 18 र 3 भयो। त्यतिखेर के थियो रे, फादरको एज चाहिँ छोराको उमेरको स्क्वायर भन्दा कति थियो, 3 times थियो। स्क्वायर भनेको 9 हो, 9 times 3 भनेको कति हुन्छ, 27 हुन्छ, तर यो त 18 छ भनेपछि यो अप्सन गलत हो, यो अप्सन मिलेन। अब अर्को चेक गर्ने, अर्कोमा के छ, 29 छ प्रेजेन्ट एज र 5 छ। 2 वर्ष अगाडि भनेपछि -2 र -2 गर्ने, यो फादरको यो छोराको है। अब यो भनेको 27 छ अनि यो भनेको चाहिँ 3 छ। के थियो रे, 3 times द स्क्वायर अफ हिज सन्स एज। सन्स एजको स्क्वायर भनेको 9 हुन्छ, 9 times 3 भनेको कति भयो, 27। भनेपछि हामीले हेर्दाखेरि त अप्सन त यो चाहिँ मिल्यो नि त, भने हामीले के सोच्न सक्छौँ, यसबाट एन्सर चाहिँ यो हो भन्ने सोच्न सक्छौँ र यसलाई टिक लगाउन सक्छौँ। यो भयो हिट एन्ड ट्रायलको कुरा है, यसरी हामीले चेक गर्न सकिन्छ। अब अर्को तरिका छ हामीसँग, त्यो भनेको लजिकल्ली सल्भ गर्ने। त्यसको लागि के गर्नु पर्यो, पहिला सुरुमा मानिलिउँ एकछिनको लागि फादरको एज एफ छ अहिले प्रेजेन्ट एज, र छोराको एज चाहिँ एस छ प्रेजेन्ट एज है। अब 2 years ago 2 वर्ष अगाडिको कुरा छ है, यो प्रेजेन्ट टाइम भयो। 2 वर्ष अगाडि के थियो रे, 2 वर्ष अगाडि भनेपछि -2 गर्नु पर्यो, फादरको उमेरमा -2 गर्दा f -2 भयो, छोराको उमेरमा -2 गर्दा s -2 भयो। 2 वर्ष अगाडिको बाउ छोराको उमेर यो हुने भयो। र क्वेसनले भनेअनुसार 2 वर्ष अगाडि बाउको उमेर के थियो रे, 3 times स्क्वायर अफ सन्स एज। यसको स्क्वायर हुनु पर्यो, योसँग बराबर थियो रे। अनि के भनेको छ, इन 3 years टाइम
3 इयर्स टाइममा चाहिँ हिज एज विल बी 4 टाइम्स हिज सन्स एज। अबको 3 वर्ष पछाडि भनेपछि 3 जोड्नु पर्यो, फादरको एज पनि 3 ले जोड्नु पर्यो, सनको एज पनि 3 ले जोड्नु पर्यो। 3 वर्ष पछाडि फादरको एज के हुन्छ अरे 4 टाइम्स छोराको एज हुन्छ अरे। हेर्नुहोस् है, यहाँनिर मैले जुन यो भनेको 2 वर्ष अगाडिको कुरा भयो बाउ छोराको उमेर, र यो भनेको 3 वर्ष पछाडिको बाउ छोराको उमेर भयो। अब यो दुईटालाई हामीले सल्भ गर्न सकिन्छ। सल्भ गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई सल्भ गर्दै लगाउँ अनि यहाँबाट आएको भ्यालुलाई यता रिप्लेस गरौँला है। f + 3 इक्वल टु 4s + 3 द्याट इज f + 3 इक्वल टु 4s + 12। योलाई यतापट्टि लगियो भने f + 3 इक्वल टु 4s + 12, यो +3 लाई यता लगाउँ -3 हुन्छ, 4s + 9, f भनेको 4s + 9 रहेछ। अब यसबाट आएको जुन यो भ्याल्यु छ यो भ्याल्युलाई हामीले यहाँको एफमा ल्याएर रिप्लेस गऱ्यौँ भने इक्वेसनलाई सब्स्टिट्युट गरेको मात्र हो। त्यहाँनिर ल्यायौँ भने एफको साटो 4s + 9 लेख्न सकियो, अनि -2 त छँदैछ, अनि त्यस पछाडि 3s - 2 को होल स्क्वायर। यो भनेको के हुन्छ त, अर 4s + 9 - 2 इक्वल टु 3s² - 4s + 4, or 4s + 7 इक्वल टु 3s² - 12s + 12। अब यिनीहरूलाई मिलाएर लेख्दाखेरि 3s² अनि यो 4s लाई अर्कोतिर लग्दाखेरि के हुन्छ, -12s - 4s + 12 - 7 इक्वल टु 0, or 3s² - 16s + 3 इक्वल टु 0। यस्तो नम्बर चाहियो जसको यहाँनिर 5 हुन्छ होला है। यस्तो दुईवटा नम्बरहरू चाहियो जसको प्रडक्ट आओस् 3 × 5 भनेपछि 15 र सम आओस् यो भनेको 15 - s गऱ्यो भने हामी ठ्याक्कै ठाउँमा पुग्छौँ। अब दुईटाबाट 3 कमन लिने हो भने के हुन्छ, s - 5 बाँकी रहन्छ, 3s कमन लियो भने -1 कमन लिँदाखेरि s - 5 मै पुग्छौँ हामी। अब s - 5 र s - 5 लाई फेरि कमन लिऊँ न, के हुन्छ, 3s - 1 बाँकी रहन्छ इक्वल टु 0। यसबाट हामीले के भन्न सकिन्छ, इदर s - 5 इक्वल टु 0 or s इक्वल टु 5, or 3s - 1 इक्वल टु 0 or s इक्वल टु 1/3। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब अप्सनमा नै यो 5 देखिसकेको छौँ नि त हैन। यहाँनिर दुईटा अप्सनमा हामीले 5 इयर्स देखिसकेको छौँ भने हामी दुविधामा नपरौँ, 1/3 को त चान्सै छैन है, भनेपछि हामी डाइरेक्ट s नै हो भन्ने कुरा यसबाट स्योर हुन सकिन्छ। त्यस पछाडि अब दुईटा अप्सनमा छ नि त, दुईटा अप्सनमा 5 छ, कुन चाहिँ हो त्यो त पर्फेक्ट निकाल्नु पर्यो। त्यसको लागि फेरि हामीले के गर्ने भयौँ त, अब यहाँबाट आएको यो s को भ्यालुलाई यहाँ ल्याएर फेरि रिप्लेस गर्ने। 29 भनेपछि हाम्रो एन्सर के नै रहेछ त, यो नै रहेछ। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर के भनेको छ, उर्मिला was 25 years when her son was born. But the product of their ages now is 186. The present ages of mother and her son are भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई अप्सनमा के दिएको छ, अप्सनमा चाहिँ 35 10 years, 35 years, 31 6 years, 29 6 years। एकदमै कमन सेन्सको कुरा छ, एकदमै सजिलोसँग सल्भ हुन्छ। हेर्नुहोस् है, के भनेको छ, द प्रडक्ट अफ दियर एजेस नाउ, प्रेजेन्ट एजको प्रडक्ट भनेको 186 हुन्छ अरे,
र हामीलाई सोधेको के छ प्रेजेन्ट एज छ प्रेजेन्ट एजको प्रोडक्ट चाहिँ कति हुन्छ अरे 186 हुन्छ अरे र हामीलाई सोधेको प्रेजेन्ट एज छ भनेपछि यहाँ दिएको अप्सनहरू पनि के नै हो त के नै हो त प्रेजेन्ट एज नै हो फिक्स हो त्यो त हामीलाई थाहा छँदैछ अब हेर्नुहोस् है यस्तो नम्बरहरू प्रेजेन्ट एजको प्रोडक्ट चाहिँ 186 हुन्छ भने हामीलाई यहाँनिर दिएको जुन चिजहरू छ यिनीहरूको प्रोडक्ट भनेको कति नै हुनुपर्ने रहेछ त 186 नै हुनुपर्ने रहेछ त्यो त हामीले बुझ्न सकिन्छ नि त ल हेर्नुहोस् त अब हामीले चेक गर्छौँ केलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 186 आउँदो रहेछ त त्यो चेक गर्ने है 35 लाई हामीले 10 ले मल्टिप्लाई गऱ्यौँ भने के आउला 35 लाई 10 ले मल्टिप्लाई गर्दाखेरि 350 आयो भनेपछि यो हुने चान्सै छैन किन भन्दा प्रेजेन्ट एजको प्रोडक्ट भनेको 186 आउनुपर्छ अब 30 टाइम्स 5 गर्नुहोस् 30 टाइम्स 5 भनेको 150 हुन्छ यो 150 हुन्छ यो पनि हुने चान्सै छैन यो भनेको कति हुन्छ 186 नै हुन्छ यो मिल्यो र 29 टाइम्स 6 भनेको कति हुन्छ 174 कि यस्तै कति हुन्छ जस्तो लाग्थ्यो 174 यो पनि हुने चान्स छैन भनेपछि हाम्रो एन्सर भनेको यही नै हो भन्ने हामीले यहाँबाट थाहा पाउन सक्छौँ र यसलाई टिक लगाउन सकिन्छ है ल यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ अर्को क्वेसनमा चाहिँ हामीले यहाँ के भन्दैछ भन्दाखेरि द एज अफ ए फादर is twice that of the elder son the years hence the age of the father will be 3 times that of the younger son if the difference of ages of 2 sons is 15 years the age of father is 70, 50, 60 र 80 यो छ है अप्सनहरू अब यहाँ हेर्नुहोस् है त यहाँनिर कुराहरू के छ भन्दाखेरि पहिला सुरुमा एउटा हामीलाई के दिएको छ फादरको कुरा गरेको छ अनि त्यसपछि इल्डर सनको कुरा गरेको छ र यङ्गर सनको कुरा गरेको छ अब यसमा हामी हेर्छौँ मजाले पहिला सुरुमा फादरको कुरा हेरौँ है क्वेसनले भनेअनुसार द एज अफ फादरको एज चाहिँ फादर इल्डर सन र यङ्गर सनको इयर हो है यिनीहरू एज हो है फादरको एज चाहिँ के छ अरे त ट्वाइस द एज अफ इल्डर सनको ट्वाइस छ अरे अहिले है यो प्रेजेन्ट टाइममा अनि 3 years hence 3 वर्ष पछाडि द एज अफ फादर विल बी 3 times द एज अफ यङ्गर सन 3 वर्ष पछाडि 3 years hence भनेको छ भनेपछि 3 वर्ष पछाडि फादरको एज पनि +3 हुनु पर्यो है अनि त्यस पछाडि अब अहिलेको लागि हामीले यङ्गर सनको उमेर कति भनेको छौँ y सपोज गरेको छौँ नि त अहिलेको लागि y सपोज गरेको छौँ है भने पछाडि हामीले यहाँनिर के लेख्नु पर्यो त y+3 लेख्नु पर्यो किनकि 3 वर्ष पछाडि कान्छो छोरा पनि 3 वर्ष बढ्छ है ल यो भयो अब यहाँ अर्को के भनेको छ दुईटा छोराहरूको उमेरको डिफरेन्स भनेको छ अब हेर्नुहोस् है कहिल्यै पनि एजको डिफरेन्स चाहिँ कन्स्ट्यान्ट नै हुन्छ है आजको उमेरमा कुनै दुईजना मान्छेको उमेरमा 2 वर्षको फरक छ आजको दिनमा भने यो
4 वर्ष पछाडि पनि त्यही 2 वर्षकै फरकमा हुन्छ है। 4 वर्ष पछाडि पनि 2 वर्षकै फरकमा हुन्छ, 8 वर्षकै फरक 8 वर्ष पछाडि पनि 2 वर्षकै फरकमा हुन्छ, त्यो चाहिँ सधैँ एउटै नै हुन्छ। त्यही भएर तपाईँहरूले यसलाई अब सधैँ हामीले के हुन्छ ठुलोको उमेर धेरै हुन्छ भन्ने हामीलाई थाहा छँदैछ, धेरै उमेर भएर नै ठुलो भनेको हो भनेपछि ठुलोले सानोको उमेरलाई घटाउनु पर्यो भने 15 आउँछ, यो डिफ्रेन्स छ क्वेसनले नै भनेको छ। अब यो तीनटा इक्वेसनहरूलाई हामीले मिलाएर हेऱ्यौँ भने फर्स्ट इक्वेसनबाट के निस्किन्छ 2e निस्किन्छ, यसबाट के निस्किन्छ f+3 15। ल अब हेर्नुहोस् त फर्स्टबाट आएको f को भ्यालुलाई हामीले यहाँनिर लगेर राख्यौँ भने के लेख्न सकियो त, यसलाई के लेख्न सकियो 2e + 3 = y + 3। ठिक छ, 2e + 3 = y + 3 लेख्न सकियो। फादर विल बी 3 years hence, 3 times that of भनेको सही भन्छ, यहाँनिर 3 times गर्नुपर्ने हुन्छ, चाहिँ एउटा मिस्टेक भएछ, 3 times है, 3 times। ल 3 times भनेदेखि हामीले यहाँ के लेख्न सकियो त 3 times y + 3 or 2e + 3 = 3y + 9 हुने भयो। अब यसलाई हामीले के लेख्न सकिएला 2e = 3y + 6 यस्तो पनि गर्न सकिन्छ। यो e लाई हामीले हुन त त्यस्तो नगरौँ होला, हामी यहाँबाट जाउँ है, अलिकति सजिलो बनाऊँ। अब यहाँ गएर e को भ्यालु क्याल्कुलेट गरौँ त, यसबाट e को भ्यालु निकाल्नु पर्यो भने e भनेको यो y लाई अर्को साइडमा लगियो भने 15 + y होला, भनेपछि e को भ्यालु त 15 + y रहेछ नि त हो। अब यही भ्यालुलाई ल्याएर मैले यहाँनिर e मा राखेँ, 2 times 15 + y = 3y + 6 और 30 + 2y भने पछाडि यो 2y लाई यता यसलाई यता ल्याइयो भने 30 - 6 = 3y - 2y। अब यसबाट हामीले y = 24 भन्न सकियो, भनेपछि कान्छो छोराको अहिलेको उमेर भनेको कति रहेछ y = 24। यो भइसके पछाडि अब हामीले के गर्न सकिन्छ त, हामीलाई चाहिएको कसको उमेर हो फादरको उमेर हो भने फादरको उमेरको लागि हामीले कुन रिलेसन लिँदा ठिक होला त, फादर र यङ्गर सनको कतापट्टि छ रिलेसन, यसलाई लिन सकिन्छ र हामीलाई यहाँनिर y को भ्यालु भर्खरै यहाँनिर क्याल्कुलेट गरेको छौँ। अब त्यसैलाई लिने हो भने f+3 = 3 times 24 + 3 भनेको 3 times 27 भनेको कति हुन्छ 60 70 80 81 + 3 81 नै हुन्छ। ल हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ, फादरको कुरा गरेको छ, इल्डर सनको कुरा गरेको छ र यङ्गर सनको पनि कता कुरा गरेको छ, यङ्गर सनको पनि कुरा गरेको छ। मानिलिउँ प्रेजेन्ट एज चाहिँ फादरको f होस्, इल्डर सनको e र स्मलर सनको s है, हामीले स्मलर अनि यङ्गरको y ल यसरी सपोज गऱ्यौँ। अब अहिलेको कुरा गर्नुपर्दा द एज अफ फादर इज ट्वाइस द्याट द एज अफ इल्डर सन, भनेपछि अहिले चाहिँ फादरको एज चाहिँ ठुलो छोराको भन्दा 2 गुणा छ रे, यसरी राख्न सकियो। त्यस पछाडि अर्को के भनेको छ, द इयर्स हेन्स द एज अफ द फादर विल बी 3 times द्याट अफ ल
यहाँ द इयर्स होइन 10 इयर्स हेन्स हो है। ल हेर्नुहोस् है, अब यहाँनिर क्वेसनले के भनिरहेको छ, पहिला सुरुमा फादरको कुरा गरेको छ, इल्डरसनको कुरा गरेको छ, अनि यङ्गरसनको कुरा गरेको छ। अब पहिला सुरुमा हेरौँ के भनेको छ, द एज अफ फादर इज ट्वाइस द्याट अफ द इल्डरसन भनेपछि फादरको एज चाहिँ इल्डरसनको भन्दा ट्वाइस रहेछ। फादरको मानिलिउँ एकछिनको लागि प्रेजेन्ट एज चाहिँ हामीले के राखौँ त, फादरको एफ, इल्डरको ई र यङ्गरको वाई भनेदेखि फादरको के भनेको छ क्वेसनले, ट्वाइस द्याट अफ इल्डरसन भने पछाडि फादरको उमेर भनेको 2 टाइम्स ई रहेछ प्रेजेन्ट एजमा। 10 इयर्स हेन्स द एज अफ फादर विल बी 3 टाइम्स, 10 वर्ष पछाडि 10 इयर्स हेन्स भनेपछि फादर पनि त्यतिखेर 10 वर्षले बुढो हुने भयो र यङ्गर सन पनि के हुने भयो, 10 वर्षले बुढो हुने भयो, बढ्ने भयो नि त होइन 10 इयर्स हेन्स भने पछाडि। अब विल बी के भनेको छ, 3 टाइम्स द्याट अफ यङ्गर सन, 3 टाइम्स भने पछाडि 3 गुणाले बढी हुन्छ फादरको एज। र इफ द डिफरेन्स अफ द एजेस अफ 2 सन्स इज 15 इयर्स भनेपछि अब डिफरेन्स हेर्दाखेरि त ठुलो छोराको एज सानोको भन्दा त ठुलो अभियसली धेरै हुने भयो होइन, भनेपछि ई माइनस एस भनेको चाहिँ 15 हुने भयो। अब यो तिनटालाई सल्भ गरौँ, यहाँबाट हामीले के देख्न सकिन्छ, एफ इक्वल टु 2ई देख्न सकिन्छ है। यसलाई लगेर यो एफमा लगेर रिप्लेस गर्ने हो भने हामीले के लेख्न सकिएला, 2e प्लस 10 इक्वल टु 3 टाइम्स y प्लस 10। अब 3 टाइम्स y प्लस 10लाई हामीले के भन्न सकिन्छ, इक्वल टु 3y प्लस 30 भन्न सकिन्छ। अब यो 10लाई हामीले यता साइडमा लग्यौँ भने के होला, 2e इक्वल टु कति हुन्छ, 3y प्लस 30 माइनस 10 भनेको कति हो, 3y प्लस 20, 2e इक्वल टु 3y प्लस 20। अझै यहाँबाट यसबाट हामीले अब e को भ्यालु क्यालकुलेट गऱ्यौँ भने e को भ्यालु क्यालकुलेट गर्ने कि ओके s को भ्यालु निकालौँ है, सजिलो हुन्छ। s लाई यता लग्ने, 15 लाई यता ल्याउने गरियो भने e माइनस 15 इक्वल टु होइन ठिक छ, e माइनस 15 इक्वल टु s लेख्न सकिन्छ, s होइन y चाहिँ होला है, यङ्गरलाई मैले y भनेको छु, y अर y इक्वल टु ई माइनस 15। अब यहाँबाट आएको यो y को भ्यालुलाई फेरि ल्याएर यहाँनिर ल्याएर राख्यौँ भने के लेख्न सकिएला त, 2e इक्वल टु 3 टाइम्स ई माइनस 15 प्लस 20 अर 3e माइनस 45 प्लस 20। अब योबाट हामीले के लेख्न सकियो, 2e इक्वल टु 3e माइनस 25, यसलाई यता लैजाउँ, यसलाई यता ल्याउँ गर्दाखेरि के हुने भयो त, 25 इक्वल टु ई को, किनकि 3e माइनस 2e भनेको ई हुन्छ, ई को भ्यालु 25 हुन्छ भने अब फेरि हामी यहीँनिर फर्कियौँ त, ई को भ्यालु 25 हुन्छ भने हामीले एफ को भ्यालु के लेख्न सकियो, 2 टाइम्स 25 भनेको 50, हाम्रो एन्सर 50 आयो। ल सक्यो। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनिरहेको छ यहाँ भन्दाखेरि, इफ प्रकाश एज प्लस ताराज एज is equal to 80 and Prakash is plus Ganesh is equal to 98 and Taraz is plus Ganesh is equal to 94. How old are Prakash, Tara and Ganesh? यो छ क्वेसन र अप्सनमा छ 42, 38 र 56, 56, 42 र 52, 62, 52 र 67, 52,
36 र 56 हामीले के गर्न सकिन्छ दिएको यो कुराहरूलाई हामीले यहाँनिर लेखौँ है पहिला हुन त हिट एन्ड ट्रायल पनि गर्न सकिन्छ जे होस् पहिले सुरुमा मिलाएरै गरौँ प्रकाशको एजलाई मैले एकछिनको लागि पी मात्र लेखेँ प्रकाश र ताराको एज चाहिँ 80 छ अरे अनि प्रकाश र गणेशको जोड्दाखेरि चाहिँ 98 छ अरे अनि तारा र गणेशको जोड्दाखेरि चाहिँ 94 छ अरे अब यो सबैलाई जोडौँ न एकचोटि के हुन्छ यो यति तीनटालाई जोडौँ त टुवेल्भ अनि यो भनेको 712 272 आयो यहाँबाट अनि यहाँबाट आयो 2p + 2g + 2t = यति हुन्छ सबैबाट 2 कमन लियो भने p + g + t = 272 लेख्न सकियो और p + g + t भनेको 272 / 2 अब 272 / 2 भनेको कति हुन्छ 212 7 3 6 1 2 6 136 अब हेर्नुस् त प्रकाशको ताराको र गणेशको उमेर तिनटैको उमेर जोड्यो भने 136 आउनुपर्छ अरे अब हामीले यहाँनिर चेक गर्न सकिन्छ अब चेक गर्दाखेरि तपाईहरुले यहाँ दिएको सबै अप्सनबाट 136 कुनको आउँछ एकचोटी चेक गर्नु होला 42 + 38 + 56 तपाईहरुले यो चेक गर्नु होला है यसको आयो 136 अनि 56 + 42 + 52 यसको आयो 150 भन्छ यो त हुने प्रोबेबिलिटी नै भएन 0% प्रोबेबिलिटीमा गयो प्लस 52 + 67 यो 181 आयो यो पनि हुने कुरै भएन अनि 52 + 36 + 56 भनेको 144 यो पनि हुने कुरा भएन भनेपछि हाम्रो आन्सर भनेको के भयो यही नै भयो र यसलाई चेक गर्ने अर्को तरिका पनि छ अर्को तरिका चाहिँ के छ भन्दाखेरि हामीले हुन त यही नै हो अर्को तरिकाबाट चाहिँ हामीले ठ्याक्कै एक्ज्याक्ट भन्न सकिदैन है त्यो गल्ती हुन्छ त्यसरी गर्यो भने ल ठीक छ यही नै भयो अब यस पछाडी हाम्रो एजसँग रिलेटेड प्रब्लम अझै पनि छ हेरौँ है त डिजिट त्यो भयो त्यो नि भयो ल यहाँनिर अर्को के भनेको छ भन्दाखेरि ल एजको प्रब्लम त सकिएछ त ल एजसँग रिलेटेड प्रब्लमहरु सकियो है यति नै रहेछ अब यस पछाडी हाम्रो सिम्याटमा सोधेको क्वेशनहरु हेरौँ एकचोटी सिम्याटमा हामीलाई एजसँग रिलेटेड सोधेको प्रब्लमहरु चाहिँ हेरौँ है त एकचोटी एजसँग रिलेटेड प्रब्लमहरु सिम्याटको है यहाँ के भनेको छ टुडे इज द बर्थडे अफ Rahul and he is 3 times as old as Nirmala. In 13 years, Rahul will be 1 year less than twice as old as Nirmala will be then भनेर लेख्दै गर्दाखेरि मलाई टाइम वेस्ट हो कि जस्तो पनि लाग्न थाल्यो है एकचोटि चेक गरौँ माथि कतै गरेको जस्तो लाग्छ यो क्वेशन टुडे इज द प्रेजेन्ट एज ल यही क्वेशन हो है यो टाइम वेस्ट रहेछ अब अर्को क्वेशनमा जाउँ अर्को क्वेशन चाहिँ हाम्रो के छ भन्दाखेरि ल अर्को क्वेशन रहेछ यो हामीले सल्भ भइसकेको रहेछ यो क्वेशन चाहिँ John is 20 years older than Steve
In 10 years, Steve's age will be half that of John's. What is the Steve's age? यो छ प्रब्लम। ल हेर्नुहोस् है यहाँ के भनेको छ, जन इज 20 years ओल्डर देन स्टिभ। स्टिभको उमेरभन्दा 20 वर्षले बुढो छ को जन भने पछाडि स्टिभको उमेरमा 20 वर्ष थप्यो भने जनको उमेर आउने रहेछ। इन 10 years स्टिभ्स एज विल बी हाफ द्याट अफ जोन्स भने पछाडि अबको 10 वर्ष पछाडि हेर्दाखेरि स्टिभ पनि 10 वर्ष बुढो हुनु पर्यो, जन पनि 10 वर्ष बुढो हुनु पर्यो। त्यतिखेरको रिलेसन के भनेको छ, स्टिभ्स एज विल बी, स्टिभको एज चाहिँ हाफ द्याट अफ जोन, जनको उमेरको आधी हुन्छ अरे। अब यसबाट हेर्नुहोस् है, अब यसबाट हामीलाई चाहिएको कसको उमेर हो, स्टिभको। हामीलाई एसको भ्यालु चाहिरहेको छ भने पछाडि के गर्न सकिएला त भन्दा यसलाई यतापट्टि ल्याउनुहोस्, 2s प्लस 2 times s plus 10 equal to j plus 10 or 2s plus 20 equal to j plus 10। अब यो 10 लाई यतापट्टि लगियो भने हामीले के लेख्न 20 लाई उता लग्यो भने 2s equal to j plus 10 minus 20 equal to j minus 10, 2s equal to j minus 10 or यसबाट हामीले के भन्न सकिन्छ, s equal to j minus 10 by 2 लेख्न सकिन्छ। अब यो भ्यालुले लगेर यहाँनिर लगेर राख्नुस् त के हुन्छ, s plus 20 equal to s को भ्यालु, एहे उल्टो पो गरिएछ त। हामीलाई यहाँबाट j को भ्यालु निकाल्यो भने सजिलो हुन्छ है। यसबाट हामीले j निकाल्न खोजौँ, j निकाल्यो भने सजिलो हुन्छ। यसलाई यता मल्टिप्लाई गर्नुहोस्, 2s plus 10 equal to j plus 10 or 2s plus 20 equal to j plus 10, यो 10 लाई यता लग्ने, 2s plus 20 minus 10 equal to j or j equal to 2s plus 10 हुने भयो। यो j को भ्यालु लगेर यहाँनिर राख्यो भने, यहाँनिर हैन माथि होला, यहाँनिर ल्याएर राख्यो भने के होला, s plus 20 equal to j को भ्यालु त 2s plus 10 हो हैन। अब यसलाई यता ल्याउने हो भने 2s minus s equal to 20 minus 10 हुन्छ। भनेको कति आयो, 10। s को भ्यालु 10 रहेछ र अप्सनतिर कतै 10 लेखेको छ होला, त्यो 10 लाई टिक लगाउने। हाम्रो एन्सर चाहिँ यही भयो है। यसरी हामीले एजको प्रब्लमहरू सल्भ गर्छौँ र आज हामी एजको प्रब्लम नै हेऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई डिजिटको अनि त्यसपछि मनीको कुराहरू, अरू त्यस्तै रेसियोको कुराहरू, त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। यदि तपाईँहरूलाई सिमेट प्रिपरेसनमा केही प्रब्लम आयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ, 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सोध्नु होला भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।